हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्रीदेव्यै नमः। दुर्गे स्मृता हरसि भीतिमशेषजन्तु स्वस्थैः स्मृता मतिमतीव शुभां ददासि। दारिद्र्यदुःखभयहारिणिका त्वदन्या सर्वोपकारकरणाय सदार्द्रचित्ता। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। प्यारो भक्त भागवतहरू, तपाईँ हामी आजको नयाँ भाग 65 मा उपस्थित भइसकेका छौँ। श्रद्धा भाव भक्ति विश्वासका साथमा हजुरहरूले श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। बेलुका श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ अनि बिहानको समयमा अग्नि पुराण यतिखेर हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। धर्म मार्ग युट्युब च्यानलबाट अग्नि पुराण ल हेर्नुहोस्। कथा हामीले श्रवण गरिराखेका छौँ। 18 उपपुराण 18 महापुराण आदिका कथा हामीले यसरी नै सबै वाचन गरिसक्नेछौँ र हामीले वाचन गरेको युट्युबका माध्यमद्वारा हजुरहरू समक्षमा अडियो मार्फत हामीले राख्नेछौँ। जय बोलौँ भगवती उमा की जय होस्। र हजुरहरूले पनि यही बुझ्नुहोला कि आफूले घरमा सुन्दै हुनुहुन्छ अथवा जहाँ सुन्दै हुनुहुन्छ, जहाँ सुने तापनि यो स्वयं मैले सुन्दैछु र मेरा लागि सुन्दैछु अनि मेरा पितृहरू उद्धार हुन्, मेरा कुलदेवी देवताले रक्षा गर्नुहोस्, सबैलाई राम्रो होस्, यही भावना यही उद्देश्यका साथमा दुःख सङ्कट दरिद्रता सबै नाश होस् यदि सकाम भाव छ भने यही भावका साथमा हजुरहरूले श्रवण गर्न सक्नुहुन्छ। होइन, जे हुन्छ उनी परमात्माले हाम्रा लागि गर्नुहुन्छ। म त आफूले गर्ने कर्म मात्रै गर्दै अगाडि बढ्छु भन्ने लाग्दछ भने पनि आफ्नो हिसाबले निष्काम भावले कथा श्रवण गर्दै अगाडि बढ्न पनि सकिन्छ। यसमा हामीले यही चाहिन्छ त्यही चाहिन्छ भनिराख्नै पर्दैन। उनी ईश्वरले हेरिराख्नु भएको छ, भगवानले हेरिराख्नु भएको छ कि उसले कतिको कर्म गर्दैछ, उसले कतिको श्रद्धा साथ सुन्दैछ। त आज सुन्ने भोलि नसुन्ने गर्दैछ कि अथवा दिनै पछि सुन्ने गर्दैछ कि अथवा एउटै कुरालाई अथवा एउटै भागलाई 2-4 चोटि 5-10 चोटि उसले सुनिराखेको छ कि कस्तो छ त भन्ने कुरा त त्यो प्रभुले उनै भगवानले उनै भगवतीले हेरिराख्नु भएको छ। हामीले त यहाँ केही भन्नै पर्दैन। प्यारा भक्त भागवतहरू, यहाँ भगवान श्रीकृष्णको दिव्य कथा प्रसङ्ग चलिरहेको छ श्रीमद्देवी भागवत महापुराणभित्र। यहाँ धेरै ज्ञानका कुराहरू छन् है। श्रीमद्देवी भागवत महापुराणभित्र धेरै कुराहरू छन्। अब हामी आदि पनि भइसकेका छैनौँ, धेरै लामो छ। हामीले श्रवण गर्दै अगाडि बढ्ने हो। यो जीवन छैन्जेलसम्म कथा सुन्दै अगाडि बढौँ। प्यारा भक्त भागवतहरू, अब यहाँ रुक्मिणीको हरण भगवान श्रीकृष्णले गरिसक्नु भएको छ। त्यहाँसम्म हामीले कथा श्रवण गरिसक्यौँ। राक्षसेन विवाहेन चक्रे दारविधिं हरिः ततो जाम्बवतीं सत्यां मित्रबिन्दाञ्च भामिनीं। प्यारा भक्त भागवतहरू, यहाँ राक्षस विधिले यहाँ हरण गरेर अब भगवानले विवाह गर्नुहुन्छ। राक्षसेन विवाहेन, राक्षस विधि अँगालेर रुक्मिणीका साथमा भगवान श्रीकृष्णले विवाह गर्नुभयो। त्यो विवाहपछि भगवानले जाम्बवती सत्यभामा मित्रबिन्दा कालिन्दी लक्ष्मणा भद्रा यस्तै गरेर नाग्न जिती जस्ता दिव्य सुन्दरीहरूलाई पटक पटक घरमा ल्याएर क्रमैले तिनीहरूका साथमा विवाह गर्नुभएको छ। वेदव्यासजीले राजा जन्मेजयलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ।
माथि बताइएका 8 महारानी नै श्री कृष्णका परम प्यारा पटरानीहरू थिए। कालिन्दीम मित्रविन्द लक्ष्मणाम भद्राम तथा नाग्नजितिम शुभाम ततो जाम्बवतीम सत्यम मित्रविन्दाञ्च भामिनीम भनेर यसरी बताइएको छ। अब यहाँ ती जो पटरानीहरू थिए, पटरानीहरूमध्ये रुक्मिणीले अत्यन्त दर्शनीय पुत्र प्रद्युम्नलाई पैदा गरिन्। भगवान श्री कृष्णले प्रद्युम्न नामक बालकको जात कर्म आदि संस्कार सम्पन्न गर्नुभयो। तर नियतिको विचित्र लीला प्यारभक्त भागवतहरू यस्तो भयो कि महाबली सम्रासुरले सुत्केरी कोठाबाट नै प्रद्युम्नको अपहरण गरेर लिएर गयो। ल हेर्नुहोस्, अपहरण गर्यो। त्यसपछि बालकलाई आफ्नो नगरमा लगेर भान्से काम गर्ने मायावती नामक युवतीका हातमा दियो। नितञ्च स्वपुरीं बालो मायावत्यै समर्पितः वासुदेवो हतं दृष्ट्वा पुत्रम शोकसमन्वितः। अब अर्कोतर्फ के हो त, भगवान श्री कृष्णले आफ्नो पुत्रको अपहरण भएको थाहा पाएर शोक सन्तप्त हुनुभयो, अत्यन्त चिन्तामा पर्नुभयो। भक्ति भावनाले परिपूर्ण हृदयका साथ भगवती योग मायाको शरण लिनुभयो। भगवान श्री कृष्णले आफ्नो छोरो हराएको छ, जुन भगवतीले वृत्रासुर आदि दैत्यहरूको लीला मात्रले वध गर्नुभएको थियो। त्यसपछि भगवान श्री कृष्णले अत्यन्त मधुर अक्षर वाक्यले सम्पन्न मङ्गलमय स्तुतिद्वारा योग मायाको स्मरण गर्नुभयो। तिनै योग मायाले ती दैत्यहरूको वध गर्नुभएको थियो। भगवान श्री कृष्णले स्तुति गर्न लाग्नुभयो। मातर मयाति तपसा परितोषिता त्वं प्रागजन्मनि प्रसुमनादिभिरर्चितासि धर्मात्मजेन बदरी वनखण्ड मध्ये किं विस्मृतो जननि ते त्वयि भक्तिभावः। हे आमा भगवती, पुरानो समयमा मैले धर्मको पुत्र नारायणको रूपमा बद्रीधाममा ठुलो तपस्या गरेँ। पुष्प गन्ध अक्षता आदि उपहार चढाएर हजुरको विधिवत पूजा पनि गरेँ। यसरी पूजा गरी हजुरलाई प्रसन्न तुल्याएको थिएँ। हे आमा, के हजुरले आफू प्रति रहेको मेरो भक्तिभावलाई बिर्सनु भयो त? कुन नराम्रो हृदय भएको पापीले प्रसव गृहबाट मेरो छोरालाई अपहरण गर्यो? अथवा कसैले मेरो अभिमानलाई चूर्ण चूर्ण गराउन कौतूहल पूर्वक यो प्रपञ्च त रचेको छैन? हे आमा, जेसुकै होस्, तर आज आफ्ना भक्तको लाज राख्नु हजुरको परम कर्तव्य हो। आमा, चारैतिरबाट नहरले घेरिएको यो द्वारिकापुरी छ। द्वारिकापुरीमा पनि मेरो भवन बीच भागमा रहेको छ। त्यो भवनको पनि गुप्त कोठामा प्रसव गृह रहेको छ। त्यसका ढोका सधैँ बन्द रहन्छन्। यस्तो परिस्थितिमा पनि मेरो छोराको अपहरण कसले गर्यो त? को हो यति शक्तिशाली? लाग्छ मलाई यो मेरै दोषबाट भएको हो। भगवान श्री कृष्ण यसो भन्दै हुनुहुन्छ। भगवतीको स्तुति गर्दै हुनुहुन्छ। म द्वारिकापुरी छाडेर कुनै नगरमा गएको छैन। अरू यदुवंशीहरू पनि कहीँ गएका छैनन्। ठुला ठुला वीरहरूले द्वारकापुरीको पूर्ण सुरक्षा गरिरहेका छन्। यस्तो स्थितिमा बालकको अपहरण कसरी भयो आमा? यसरी भगवानले भन्न लाग्नुभयो। हे आमा, यसमा त मलाई हजुरकै मायाको प्रत्यक्ष प्रभाव छ कि भन्ने लागेको छ। महामायाको प्रेरणाले कुनै मायावीले मेरा पुत्रको अपहरण गरेको हुन सक्दछ। हे माता, म आफै नै हजुरको रहस्यमय चरित्र राम्ररी जान्न सक्दिनँ भने फेरि मन्द बुद्धि भएका जो अल्पज्ञानीहरू रहेका छन्, ती अल्पज्ञानीले कुन त्यस्तो प्राणी होला जसले हजुरको यो चरित्रलाई राम्ररी बुझ्न सकोस्? कसले बुझ्न सक्दछ? मेरो छोरालाई अपहरण गर्ने दुष्ट कहाँ गयो, जसलाई मेरा सैनिकहरूले देख्न पनि सकेनन्? हे अम्बिका, यो हजुरद्वारा रचिएकै मायाको प्रभाव हो पक्कै पनि। यस्तो मायाका खेल रच्नु हजुरका निमित्तमा कति पनि विचित्रको कुरा हुँदै होइन, सामान्य कुरा हो। म प्रकट हुनुभन्दा पहिले हजुरले आफ्नै मायाको प्रभावले मेरी आमा देवकीको 5 महिनाको गर्भ खिचेर माता रोहिणीको गर्भमा राखिदिनु भएको थियो। यो पनि इतिहास साक्षी छ।
मेरा पिता वसुदेव कारखानामा थुनिनु भएको थियो। उहाँभन्दा टाढै रहेकी पतिव्रता माता रोहिणीले सम्पर्कै नगरिकन एउटा बच्चा जन्माउनु भयो। यो पनि अचम्मको कुरा होइन र? अचम्मको कुरा हो, जसलाई हलधर अथवा बलरामका नामबाट चिनिन्छ। यो पनि अचम्मको कुरा थियो। पिताजी यता जेलमा थुनिनु भएको छ, उता माताजीले बच्चा जन्माउनु भयो। हुन सक्ने कुरा थियो र? तर भयो। देवकीको गर्भबाट खिचेर हजुरले लगेर रोहिणीको गर्भमा स्थानान्तरण गराइदिनु भयो बच्चा। हे आमा, सृष्टिम करोसि जगत मनुपालनम च नासम तथैव पुराप्यनिशम गुणैस्त्वम। हे आमा, हजुरले सत्व रज गुणको आश्रय लिएर निरन्तर जगतको सृजन पालन र संहार गर्नुहुन्छ। हजुरको पवित्र चरित्रको विषयमा कसले राम्ररी जान्न सक्दछ र? वास्तविक कुरा त यो हो कि हे आमा, सम्पूर्ण विश्वको प्रपञ्च हजुरबाट नै रचिएको हो। हजुरले सर्वप्रथम प्राणीहरूको समक्षमा पुत्र जन्मबाट प्राप्त हुने अपूर्व आनन्द उपस्थित गराउनुहुन्छ। हे भगवती, फेरि पुत्रको वियोगबाट पैदा हुने दुःखको भारी ल्याएर सामु राखिदिनुहुन्छ। मलाई लाग्छ कि यस्तो सुन्दर प्रपञ्चको रचना गरेर हजुरले मनोरञ्जन गर्नुहुन्छ। मलाई यस्तो लाग्दैछ। यदि यस्तो होइन भने मैले भर्खरै पुत्र प्राप्त गरेको जुन आनन्द लिएको थिएँ, त्यो आनन्द यति छिटै किन व्यर्थ भएर गयो? अद्वितीय प्रभाव भएकी हे भगवती, आज त्यस बालकी आमा रुक्मिणी न्याउली चरी झैँ रोइरहेकी छन्। ती बिचारा सधैँ मेरा नजिकमा शयन गर्दछिन्। तिनको अवस्था हेरेर मेरो मनमा दुःख झन् बढेर आउँछ। हे आमा, हजुर नै संसारको व्याधिबाट पीडा जो पाउनेहरू छन्, यी पाउनेहरूको पीडालाई हरण गरिदिने वाली एकमात्र शरणदाता हुनुहुन्छ। हे ललिताम्बा, हजुरले मेरो दुःख किन बुझ्नुहुन्न? प्यारो भक्त भागवतहरू, अब यस्ता प्रकारले भगवान श्री कृष्णले भगवती देवीको स्तुति गर्दै हुनुहुन्छ। सीमा दुःखस्य सुत जन्म ददी तदीय नाशो दुःखस्य देवी भवने विबुधा वदन्ति तत् किं करोमि जननी प्रथमे प्रनष्टे पुत्रे ममाद्य हृदयं स्फुटति व मातः। हे देवी, विद्वानहरू बताउँछन् कि पुत्र जन्म हुँदा जति आनन्द प्राप्त हुन्छ नि, त्यसको कुनै पनि सीमा हुँदैन। त्यसै गरी पुत्रको वियोगमा जति दुःख हुन्छ, त्यसको कुनै पनि सीमा हुँदैन। हे आमा, अब म के गरौँ? आफ्नो पहिलो छोरा हराउँदा मेरो छाती च्यातिएको छ। मैले अब हजुरलाई प्रसन्न गराउने अम्बा यज्ञ गर्नेछु, नवरात्र व्रत गर्नेछु र विधिपूर्वक हजुरको पूजा पनि गर्नेछु, किनकि हजुर नै सबै दुःख नाश गर्न समर्थ हुनुहुन्छ। ल हेर्नुहोस् है, कसले भन्दै हुनुहुन्छ? भगवान श्री कृष्णले। ल हेर्नुहोस्, कसको पुकारा गर्दै हुनुहुन्छ? भगवती। हजुर नै दुःख नाश गर्नका लागि समर्थ हुनुहुन्छ। हजुरको शक्तिबाटै म चलिरहेको छु भन्नुहुन्छ भगवान श्री कृष्ण पनि। हे आमा, यदि मेरो छोरा कतै जीवित छ भने त्यसलाई छिटै देखाइदिनुहोस्। हजुर सबै प्रकारका शोकलाई शान्त गर्न सक्षम हुनुहुन्छ। हे भगवती, यसरी भन्नुभयो। त वेदव्यासले अगाडि गएर यहाँनिर भन्नुहुन्छ, राजा जन्मेजयलाई एवं स्तुता तदा देवी कृष्णेना क्लिष्ट कर्मणा प्रत्यक्ष दर्शना भूत्वा तमुवाच जगद्गुरुम। असाध्य भन्दा पनि असाध्य कार्यलाई सजिलै सम्पन्न गर्न सक्ने भगवान श्रीकृष्णले पनि यस्तो स्तुति गर्दा खुसी भयो कि भगवतीले जगतका गुरु वासुदेव कृष्णका सामु प्रत्यक्ष प्रकट भएर भन्नुभयो। त्यो समयमा ल हेर्नुहोस् है, भगवती प्रकट हुनुभयो र भन्न लाग्नुभयो, शोकम मा कुरु देवेशा शापोयम ते पुरातनः तस्य योगेन पुत्रस्ते सम्बरेण ऋतो बलात्। हे देवताका पनि देवता नारायण, तपाईले शोक नगर्नुहोस्। हजुरले शोक गरेर केही पनि हुँदैन। तपाईलाई पूर्व जन्ममा श्राप परेको थियो, त्यसैको परिणाम स्वरूप सम्रासुरले तपाईको छोरालाई बलपूर्वक अपहरण गर्यो। त्यो बालक 16 वर्षको भएपछि मेरो कृपाबाट सम्रासुरलाई मारेर आफै घर आउनेछ। तपाईँ किन चिन्ता गर्नुहुन्छ? यसमा कुनै सन्देह छैन। आगमिष्यति, अवश्य पनि आउनेछन्।
इत्युक्त्वान्तर्दधे देवी चण्डिका चण्डविक्रमा भगवानपि पुत्रस्य शोकं त्यक्त्वा भवत सुखी। हे जनमेजय, भन्नुहुन्छ वेदव्यासजी, प्रचण्ड पराक्रमले सम्पन्न भएकी भगवती चण्डिका यसरी कृष्णलाई जवाफ दिएर अन्तर्ध्यान हुनुभयो। भगवान श्रीकृष्ण पनि पुत्र वियोगको शोकलाई त्यागेर अत्यन्त प्रसन्न हुनुभयो। जय बोलौं भगवती उमा की जय होस्। त राजा जनमेजयले अब अगाडि गएर प्रश्न गर्नुहुन्छ। सन्देहो मे मुनि श्रेष्ठ जायते वचनात् तव वैष्णवांस्ते भगवती दुखोत्पत्तिम विलोक्य च। हे वेदव्यास, हे मुनिवर, हजुरको वचनबाट साक्षात विष्णुको अंश अवतार श्रीकृष्णको जीवनमा यस्तो कष्ट आइलागेको देखेर मलाई सन्देह भइरहेको छ। यस्तो पनि हुन सक्दछ र भगवान विष्णुका अंशबाट उत्पन्न हुनुभएका श्रीकृष्ण आफै अनन्त प्रतापशाली हुनुहुन्थ्यो होइन र? यति हुँदा हुँदै पनि भगवानका छोरा प्रद्युम्नको प्रसव गृहबाट अपहरण कसरी भयो र? त्यो दैत्य सम्रासुर चारैतिरबाट राम्ररी रक्षा गरिएको रमणीय नगर द्वारकाको अत्यन्त गुप्त स्थानमा रहेको प्रसव गृहमा प्रवेश गरेर बालकलाई अपहरण गर्न कसरी समर्थ भयो? अझ यसमा विचित्र र अद्भुत कुरा यो छ कि भगवान श्रीकृष्णले यो घटना कति पनि थाहा पाउनु भएन। हे सत्यवती नन्दन, मेरो मनमा यसै कुरालाई लिएर ठुलो आश्चर्य उत्पन्न भइरहेको छ। हे मुनिवर, द्वारकापुरीमा श्रीकृष्ण हुँदा हुँदै सुतिका गृहबाट बच्चाको अपहरणको जानकारी उहाँलाई किन हुन सकेन त? उसो भए केही न केही सङ्केत त आउनुपर्ने हो नि, अलिकति विघ्न पर्दैछ अथवा केही न केही यस्तो हुँदैछ भनेर। तर किन हुन सकेन? मलाई यस घटनाको कारण बताउनुहोस् भनेर यसरी प्रश्न गरेपछि वेदव्यासजी अगाडि गएर भन्नुहुन्छ, ल हेर्नुहोस् है, कुनै पनि त्यस्तो कारणहरू छ भने चाहे परमात्मा भए तापनि होइन, ईश्वरै भए तापनि, जस्तोसुकै जान्ने गुरु भए तापनि, जस्तोसुकै धर्मात्मा व्यक्ति भए तापनि त्यहाँ कहीँ न कहीँ छल हुन्छ है भन्ने कुराको पुष्टि यहाँबाट हुन्छ। प्यारभक्त भागवतहरू, यति कुरा हो, जो व्यक्ति सक्षम छन्, अलिकति भगवानका भक्त छन् भने उनीहरूलाई सङ्केत चाहिँ धेरै मिलिरहेको हुन्छ। तर कुनै कुनै बेला झुकिएर यस्ता कार्यहरू पनि हुन्छन् कि जसबाट अलिकति भए पनि चेतना आओस्। जहिले तहिले चाहिँ अब यस्तो हुँदैछ भनेर सबै कुरा जान्न थाल्यो व्यक्तिले भने त फेरि गाह्रो भइहाल्छ नि त। भोलि यस्तो हुँदैछ भनेर भन्दैला, त्यो काम हुन नपाउला, त्यो काम कसैले गराउँदै होला, अथवा ईश्वरकै चाहिँ यो त्यो इच्छा होला, त्यो इच्छा पनि भङ्ग हुन्छ फेरि। त्यसै कारणले गर्दा यस्तो सबै कुराहरू कोही कोही बेला चाहिँ झुकिन्छ। ल हेर्नुहोस् है, वेदव्यासजी भन्नुहुन्छ अगाडि गएर, माया बलवती राजन नारायणम बुद्धि मोहिनी साम्भवी विस्तृता लोके को वा मोहम न गच्छति। हे राजन, प्राणीहरूको बुद्धिलाई मोहित गराउने भगवतीको माया अत्यन्त शक्तिशाली रहेको छ। उहाँ साम्भवी मायाको नामबाट प्रसिद्ध हुनुहुन्छ। संसारमा कुन प्राणी होला जो साम्भवी मायाबाट मोहित नभएको होस्? मनुष्यको जन्म प्राप्त गर्न साथ प्राणीमा सम्पूर्ण मनुष्यलाई सुहाउने गुणहरू उत्पन्न हुन जान्छन्। ती सबै गुणले शरीरसँग सम्बन्ध राख्दछन्। देवता र दानव पनि यस्तै यस्तै प्रक्रियाबाट गुज्रिरहेका हुन्छन्। हे राजन, भोक, प्यास, निन्द्रा, भय, तन्द्रा, मोह, शोक, सन्देह, हर्ष, अहंकार, वृद्धावस्था, मृत्यु, अज्ञान, ग्लानि, वैर, ईर्ष्या, परदोष दृष्टि, मद र थकान, यी सबै कुरा शरीरका साथ नै उत्पन्न हुन्छन्। यिनले मानिस, देवता, दानव सबैमा समान रूपमा प्रभाव पार्दछन्। जसरी श्रीराम भगवानले वनवास कालमा आफ्ना अगाडि घुमिरहेको सुनको मृगलाई देखेर त्यसको यथार्थ तथ्य जान्न सक्नु भएन, त्यति मात्र होइन, उहाँले सीता हरण भएको घटना र जटायु मरणको घटना पनि जान्न सक्नु भएन। श्रीरामले राज्याभिषेक हुने दिन नै मेरो वनवास हुनेछ भन्ने कुरा पनि थाहा पाउनु भएन र मेरो वियोगको शोकबाट मेरा पिता दशरथको मृत्यु हुनेछ भन्ने कुरा पनि उहाँले यसलाई वास्ता गर्नु भएन। होइन, नजान्ने त हुनुहुन्न थियो, तर उहाँले वास्तै गर्नु भएन। यो ठिक छ, यो हुनुपर्ने छ, तब यो जानेर मात्रै फाइदा भयो त? ल उहाँले जान्नुहुन्थ्यो अरे, त यो जानेर केही फाइदा हुनेवाला थियो थिएन। त्यसै कारणले गर्दा छोडिदिनु भयो यसलाई। यो हुनु छ यस्तै त हुन दिनुभयो। ल हेर्नुहोस् है, श्रीरामलाई कति पनि उहाँले वास्ता गर्नु भएन। त एउटा अज्ञानी मानिस चाहिँ उहाँ सीताको खोजी गर्न
वनमा दर दर भड्किनुभयो। ल हेर्नुहोस्, एउटा साधारण पुरुष जस्तै उहाँ भड्किनु हो। यो लीलै होइन त एउटा। श्रीरामले बलपूर्वक बालीको वध गरेपछि बानरहरूलाई आफ्ना सहयोगी बनाएर समुद्रमाथि पुल बाँध्नु भयो र समुद्रलाई तरेर उहाँले सबै दिशाहरूमा ठुला ठुला सुरवीर बानरहरूलाई पठाउनु भयो। त्यसपछि रणभूमिमा रावणका साथमा घोर सङ्ग्राम गर्नुभयो, जुन सङ्ग्राममा आफै रामले ठुलो पीडा भोग्नु परेको थियो। महाबली हुँदा हुँदै पनि श्रीरामलाई नागपासले बाँधिनु पर्यो। पछि गरुडको सहायताबाट रघुनन्दन राम बन्धनबाट मुक्त हुनुभयो। श्रीरामले रिसका साथ रणभूमिमा रावण, कुम्भकर्ण, मेघनाद र निकुम्भको संहार गरिदिनु हो। भगवान श्रीरामलाई मेरी प्रिय पत्नी सीता निर्दोष छन् भन्ने कुरा पनि थाहा भएन। उहाँले उनी शुद्ध छन् या छैनन् भन्ने कुराको परीक्षा पनि गर्नुभयो र परीक्षा गर्ने हेतुले जलेको आगोमा सीताको प्रवेश गराउनु हो, सीतालाई प्रवेश गर्न लगाउनु हो। यदि सत्यमा रहेकी छौ भने यो आगोले डढाउँदैन, यदि असत्यमा छौ भने आगोले डढाउँछ भनेर प्रवेश गराउनु हो। फेरि अयोध्यामा फर्केपछि श्रीरामले परम पवित्र चरित्र भएकी आफ्नी अत्यन्त प्यारी सीतालाई लोक निन्दाको डरले, अरूले पो केही भन्छन् कि अथवा अर्काले लगेकी श्रीमती फेरि ल्यायो भनेर भरे मेरो निन्दा गर्छन् कि भन्ने डरले अशुद्ध मानेर परित्याग गर्नु। श्रीरामले आफ्नै छोरा लव र कुशलाई पनि चिन्न सक्नु भएन। पछि वाल्मीकिले उहाँलाई बताए कि यी दुवै बलवान बालकहरू हजुरकै छोरा हुन् भनेर वाल्मीकि ऋषिले चिनाउनु भयो। जो रघुनन्दन हुनुहुन्छ, रघुनन्दन रामले सीताको पाताल प्रवेशको घटनालाई पनि थाहा पाउनु भएन। थाहा पाएर मात्र के गर्नु छ र यहाँ प्यारो भक्त भागवतहरू? थाहा त थियो तर उहाँले थाहा नपाए जस्तो गर्नुभएको छ। यहाँ यसको मतलब हामीले यो बुझ्नु पर्दछ। सीताले पाताल प्रवेश गरेपछि रिसाएर उहाँ आफै भाइलाई मार्न समेत तयार हुनुभयो। खर नामक दानवलाई मार्नुहुने श्रीरामलाई काल आइरहेको पनि थाहा भएन। वस्तुतः श्रीरामले मानिसको शरीर धारण गर्नुभएको थियो, त्यसै कारणले गर्दा यस्तो भइरहेको छ। मानिसकै सरह कार्य गरिराख्नु भएको छ। यानि कि अब मनुष्य शरीर धारण गरेको छु, आफूले जान्ने हुन थाल्यो भने अब भोलि मान्छे सबै पछि लाग्दछन्। मान्छे पछि लाग्यो भने त मैले आफ्नो काम गर्न पाउँदिनँ फेरि, होइन? हेर्नुहोस्, अब भोलि मैले खरलाई मार्दैछु है भनेर भन्नुभयो भने त यो हावाको तर फैलिन्थ्यो सबैतिर। ओहो भोलि यस्तो हुँदैछ, आज यस्तो हुँदैछ, पर्सि यस्तो हुँदैछ, सबै जान्नु हुँदो रहेछ भनेर बोल्दैखेरि सबै मान्छेको भिड लाग्न थाल्दछ। त्यो भइसकेपछि त आफ्नो काम गर्न पाइँदैन। म कुन उद्देश्यले यस पृथ्वीमा आएको छु त्यो त मैले कार्य गर्नुपर्दछ। त्यसैले थाहा पाएर पनि थाहा नपाए जस्तो गर्नु। अरूले हेर्दाखेरि के भयो त्यहाँ, यस्तो परमात्माले पनि यो कुरा थाहा पाउनु भएन भन्ने लाग्न तर त्यसो होइन। प्यारा भक्त भागवतहरू, यसै गरी श्रीकृष्णले पनि सम्पूर्ण मनुष्यको उचित भाव देखाउनु भएको थियो। मनुष्य भएर आउँदाखेरि कस्तो हुनुपर्दछ त्यही भाव उहाँले देखाउनु भएको थियो। यस विषयमा अरू विचार गर्नु पर्दैन। यदुनन्दन श्रीकृष्ण सबैभन्दा पहिले कंसको डरबाट गोकुल जान बाध्य हुनुभयो। केही समयपछि जरासन्धको डरका कारण मथुरा छाडेर द्वारकामा फेरि जानु। उहाँले नै अधर्मपूर्ण काम पनि गर्नुभयो। जस्तै सनातन धर्म जान्दा जान्दै पनि शिशुपालद्वारा वरण गरिएकी रुक्मिणीको हरण गर्नुभयो। सम्रासुरले छोराको अपहरण गरेपछि त्यो छोराको निमित्त उहाँ साह्रै शोकाकुल पनि हुनुभयो र भगवतीको आराधना गरेर पुत्र जिउँदै रहेको थाहा पाएपछि खुसी हुनुभयो। अब यसरी हेर्दै जाँदा राम र कृष्ण दुवैमा हर्ष र शोक दुवैको प्रभाव रहेको मान्न सकिन्छ। दुवैलाई कहीँ न कहीँ हर्ष र शोकले चाहिँ सताएको देख्न सकिन्छ। श्रीकृष्णले सत्यभामाको आज्ञा स्वीकार गरेर स्वर्गमा गएर कल्पवृक्षको लागि इन्द्रका साथ युद्ध गर्नुभयो। अनि युद्धमा इन्द्रलाई हराएर आफ्नै पत्नी सत्यभामाको वशमा आफू रहेको भावना प्रकट गर्दै श्रीकृष्णले इन्द्रबाट कल्पवृक्ष लुटेर लिनुभयो, खोसेर लिनु। अनि आफ्नै सौभाग्यवती सुन्दरी पत्नी सत्यभामाको मान राख्नका लागि प्रभु श्रीकृष्ण काठको मूर्ति बन्नुभयो त्यो समयमा। ल हेर्नुहोस् है। अनि सत्यभामाले पनि श्रीकृष्णलाई रुखमा बाँधेर नारदका निमित्त सुम्पन्नु भयो। अब त्यस पछाडि सत्यभामाले सुनको कृष्ण बनाई दान गरेर नारदजीलाई दिएर कृष्णलाई फिर्ता गराउनु भयो। फेरि त्यस पछाडि अनि रुक्मिणीका प्रद्युम्न आदि उत्तम गुणले सम्पन्न भएका छोरा देखेर जाम्बवतीले
दीन भावले श्रीकृष्णसँग मेरा पनि राम्रा राम्रा छोरा हुन् हे प्रभु भनेर याचना गरिन्। त त्यस बेला भगवान् श्रीकृष्णले म तपस्या गरेर उत्तम पुत्र जन्माउँछु भन्ने निश्चय गरी कैलाश पर्वतमा जानुभयो। भगवान् श्रीकृष्ण कहाँ जानुभयो? कैलाश पर्वतमा तपस्या गर्नका लागि जानुभयो। जुन कैलाशमा ठुला ठुला तपस्वी र शिवका भक्त मुनि उपमन्यु विराजमान थिए। कैलाशमा गएपछि पुत्रको कामना गर्ने श्रीकृष्णले उपमन्युलाई आफ्ना गुरु मानेर उनीबाट पाशुपत दीक्षा लिनुभयो र कैलाशमै रही टाउको मुडाएर दण्डी स्वामी बन्नुभयो। 1 महिनासम्म फलाम मात्र जो थियो त्यो 1 महिनासम्म त प्यारा भक्त भागवतहरू जो फलाम छ अथवा विभिन्न त्यस्ता खालका चाहिँ स्टिलजन्य पदार्थहरू छन् यिनीहरूलाई त्याग गरेर, जस्तै अब सुन अथवा चाँदी यिनीहरूको पात्रलाई पनि त्याग गरेर भनेको त्यसमा खाने कुराहरू राखेर खान छोडेर, यसको मतलब के गर्नुभयो? उहाँले फल मात्र खानुभयो। ओम नमः शिवाय मन्त्रको जप गर्नुभयो। कसले? भगवान् श्रीकृष्णले। यहाँ त्यही भनिएको छ, जजाप शिव मन्त्रम तो शिव ध्यान परो हरि। यसरी बताइयो। शिव मन्त्र जप्नुभयो ओम नमः शिवाय। यो मन्त्रको धेरै ठुलो महत्त्व छ प्यारा भक्त भागवतहरू। तर हामीले गुरु मानेर यो मन्त्र लियो भने यसको धेरै ठुलो महत्त्व छ। त अब दोस्रो दिनमा, अब दोस्रो महिना लागेपछि पानी मात्र पिएर एउटा खुट्टाले उभिएर श्रीकृष्णले कठोर तपस्या गर्नुभयो। तेस्रो महिनामा हावा मात्र पिउँदै खुट्टाको बुढी औँलाको टुप्पाले टेकेर तपस्या गर्नुभयो। यसै गरी तपस्या गर्दै जाँदा 6औं महिनामा भगवान् शिव श्रीकृष्णको भक्तिभावबाट प्रसन्न हुनुभयो र शिरमा चन्द्रमालाई धारण गर्ने भगवान् शङ्करले पार्वती सहित आइकन श्रीकृष्णलाई प्रत्यक्ष दर्शन दिनुभयो। भगवान् शिव कृष्णका सामु आउनुहुँदा नन्दी नामक साँडेमा आउनुभएको थियो र वरिपरि इन्द्रादि देवताहरू पनि थिए। त्यसबेला ब्रह्माजी र भगवान् विष्णु पनि शिवजीका साथमा हुनुहुन्थ्यो। यक्ष र गन्धर्वहरूले भगवान् शिवको सेवा गरिरहेका थिए। त्यसबेला तपस्या गरिरहनुभएका वासुदेव श्रीकृष्णलाई सम्बोधन गर्दै भगवान् शङ्करले भन्नुभयो, हे महामती श्रीकृष्ण, तपाईको कठोर तपस्याबाट म खुसी भएको छु। म के भएको छु? खुसी भएको छु। तुष्टोस्मि कृष्ण तपसा तवोग्रेण महामते। हे यदुनन्दन, तपाईले आफूले चाहेको कुरा बताउनुहोस्, म तपाईलाई वर दिन्छु। सबै मनोरथहरूलाई पूर्ण गराउने म शिवको दर्शन पाएपछि कुनै पनि भक्तको कुनै पनि कामना खेर जाँदैन। यसरी भन्नुभयो। अब श्रीकृष्णले भगवान् शङ्करलाई प्रसन्न हुनुभएको देखेर प्यारा भक्त भागवतहरू प्रेमपूर्वक भगवान् शिवका चरणमा दण्डवत गर्नुभयो। त्यसपछि देवताका पनि देवता सनातन श्रीकृष्ण भगवान् शङ्करको सामुमा उभिएर मेघ झैँ गम्भीर वाणीमा शिवजीको स्तुति गर्न लाग्नुभयो। कसले? भगवान् श्रीकृष्णले देव देव जगन्नाथ सर्वभूतार्तिनाशन विश्वयोने सुरारिघ्न नमस्त्रैलोक्यकारक। हे देवदेव, हे जगदीश्वर, हे सबै प्राणीहरूका कष्टका नाशक, हे विश्वयोनि, हे दैत्यमर्दन, हे त्रैलोक्यका सर्जक महादेव, हजुरलाई नमस्कार गर्दछु। हे नीलकण्ठ, हजुरलाई नमस्कार गर्दछु। हे त्रिशूलधारी, हजुरलाई बारम्बार नमस्कार गर्दछु। दक्षको यज्ञलाई विध्वंस गराउनु हुने पार्वती पति हजुर शङ्कर भगवानलाई नमस्कार गर्दछु। हे सुव्रत, हजुरको दर्शन पाएर म धन्य र कृतकृत्य भएको छु। हजुरको चरण कमलमा प्रणाम गर्न पाउँदा मेरो जन्म सफल भएको छ। हे जगतका गुरु, यो संसारमा प्रकट भएर मैले मेरा पत्नी रूपी बन्धनले जेलिएर दुःख पाइरहेको छु भन्नुहुन्छ यहाँले। हे त्रिलोचन, आज आफ्नो रक्षाका लागि हजुरको शरणमा आएको छु। हे दुःखनाशक महादेव, मानवको जन्म पाएर म साह्रै खिन्न भएको छु। हे भव, शरणमा आएको म संसारका दुःखले भयभीत भएको म दिन दुखीको रक्षा गर्नुहोस् भन्दै भगवान् श्रीकृष्ण
महादेवका शरणमा जानुभयो। हे कामदेवका दाहक, मैले गर्भमा रहेर पनि धेरै कष्ट पाएँ। जन्म हुनासाथ गोकुलमा रहेर मैले हर बखत डराउँदै दिन काटेँ। त्यसपछि नन्दबाबाको घरमा रहेर मैले गाई चराउनु पर्यो। अनि गाईको खुरबाट उडेको धुलोमा नुहाउँदै धूषित केश पास लिएर बाक्ला रुख भएको वृन्दावनमा यताउति घुम्दै म गोठालाहरूको आज्ञा पालन गर्न पनि विवश भएँ भनेर यहाँनिर भन्नुहुन्छ भगवान श्रीकृष्ण। हे सर्वव्यापक प्रभु, किशोर अवस्थामा प्रवेश गरेपछि काल यवनको डरले एकदम त्रस्त भएँ र त्रस्त भएर मथुरा जस्तो दुर्लभ र सुन्दर पैतृक भूमि छाडेर मलाई समुद्रको तटमा रहेकी द्वारकापुरी जानु पर्यो कि समुद्र नदीको तटमा रहेको द्वारकापुरी जो थियो त्यहाँ जानु पर्यो। हे प्रभु, राजा ययातिको श्राप परेका कारण डराउँदै आफ्नो कुल धर्मको रक्षा गर्नमा एकदम तत्पर भएको मैले अत्यन्त समृद्ध मथुरा नगर अनि यस्तै प्रकारले द्वारकापुरीको राज्य उग्रसेनलाई सुम्पिदिएँ र उनले दास भनेर अब उनको के मैले दास भनेर सेवा गरेँ भन्नुहुन्छ। उनले होइन, उनको। अब हाम्रा पूर्वजहरूले उग्रसेनलाई नै यादवहरूको राजा बनाएका थिए त्यो समयमा। हे शम्भु, गृहस्थ जीवन अत्यन्त कष्टदायक छ। हो, यो थाहा छ मलाई। त्यसमा पुरुषले नारीको बसमा रहनु पर्ने हुन्छ, यो पनि थाहा छ। माया मोहमा परेर अनेक धार्मिक मर्यादाहरूको उल्लङ्घन पनि हुन जान्छ। पर तन्त्र भइन्छ, अरूको अधीनमा रहेर आफूले काम गर्नु पर्दछ र छोरा एवं पत्नीको बन्धनले सधैँ आफूलाई बाँधिरहेको हुन्छ। गृहस्थ जीवनमा मोक्षको कुरा त साह्रै दुर्लभ मानिन्छ। मोक्षको कुरा के मानिन्छ? साह्रै दुर्लभ मानिन्छ। आफ्नी सौता रुक्मिणीका छोराहरूलाई राम्रा देखेर मेरी अर्की पत्नी जाम्बावतीले उत्तम पुत्रको प्राप्तिका लागि अब तपस्या गर्न भनी मलाई प्रेरित गरिन्। त्यसैले हे कामदेवका नाशक प्रभु, मैले पुत्र प्राप्तिको चाहना लिएर हजुरको यो तपस्या गर्नु पर्यो। मलाई के चाहियो? पुत्र चाहियो। हे देवेश, पुत्र प्राप्त गर्नका लागि तपस्या गरेर फलको चाहना गर्दा मलाई लाज लागिरहेको छ। हे जगतका गुरु भगवान शङ्कर, हजुर जस्ता मुक्तिदाता भक्तवत्सल देवादिदेव महादेवको आराधना गरेपछि पनि अब गरिसकेपछि हे जगतपति, हे विभो, आफ्नी पत्नी जाम्बावतीबाट प्रेरित भएको र हजुरको मायाबाट मोहित भएको म मुक्ति दिन सक्ने प्रभुसँग आज पुत्र सुखको याचना गरिरहेको छु भनेर यसरी यहाँनिर भगवान श्रीकृष्ण भन्नुहुन्छ। भगवान श्रीकृष्णले यसरी प्रार्थना गरिसकेपछि भगवान शङ्करले भन्नुभयो, हे शत्रु दमन श्रीकृष्ण, तपाईँका धेरै छोराहरू हुनेछन्, यसमा तपाईँले चिन्तै गर्न पर्दैन, म आशीर्वाद दिन्छु। तपाईँका 16,050 पत्नी पनि हुनेछन्। ती प्रत्येक पत्नीबाट तपाईँका 10-10वटा बलशाली पुत्र उत्पन्न हुनेछन्। यसरी वरदान दिएर प्रिय दर्शन भगवान शङ्कर, मैले अब गर्नुपर्ने कार्य के हो त? अब यसरी वरदान दिएर प्यारभक्त भागवतहरू भगवान शङ्कर भन्नुहुन्छ, यसरी वरदान दिनुभयो, अनि अब मैले गर्नुपर्ने कार्य के हो त भनेर उहाँनिर अब त्यहाँनिर जहाँ भेट भएको थियो, जहाँनिर चाहिँ भगवान श्रीकृष्णलाई भोले बाबाले दर्शन दिनुभएको थियो, त्यहीँनिर उहाँ मौन हुनुभयो। यति भनेर, ल तपाईँ के चाहनुहुन्छ भन्नुहोस्। मौन हुनुभयो। त्यसपछि भगवान शङ्करलाई प्रणाम गरी रहनुभएका श्रीकृष्णलाई भगवती पार्वतीले सम्बोधन गर्दै भन्नुभयो, हे कृष्ण, हे महाबाहु, हे नराधिप, यो संसारमा तपाईँ सर्वोत्तम गृहस्थ हुनुहुनेछ। यसपछि 100 वर्ष व्यतीत हुँदा एउटा ब्राह्मण र धृतराष्ट्रकी पत्नी गान्धारीको श्रापका कारण तपाईँको कुल नाश भएर जानेछ भनेर फेरि भनिदिनुभयो। कसले? शङ्करले। श्रापका कारण अज्ञानमा परेर तपाईँका ती छोरा र अरू यदुवंशीहरू परस्परमा एकले अर्कालाई मार्दै रणभूमिमा नष्ट भएर जानेछ र तपाईँ पनि आफ्ना दाजु बलरामका साथ यो मानव शरीर त्याग गरेर दिव्य लोकमा जानुहुनेछ। हे कृष्ण, भवितव्य भएरै छाड्दछ, जे हुनु छ त्यो भएर छाड्दछ, यसमा शोक गरेर केही फाइदा छैन। यस विषयमा कसैले पनि चिन्ता गर्नु हुँदैन, किनकि अवश्य हुने घटनाहरूको कुनै पनि प्रतिकार सम्भव छैन। हे मधुसूदन, मेरो सधैँ यही निश्चय रहेको छ कि हुने कुरालाई लिएर शोक गर्नु हुँदैन कहिले पनि। हे कृष्ण,
तपाईले परित्याग गर्नु भएपछि अष्टावक्त्रको श्राप परेका कारण तपाईका पत्नीहरूलाई चोरहरूले अपहरण गर्नेछन्। के गर्नेछन्? चोरहरूले अपहरण गर्नेछन्। त यसरी कृष्णलाई बताएर भगवान शिव र पार्वती अरू देवताहरू पनि त्यो समयमा सबै के भए? अन्तर्ध्यान भए। यानि कि भगवान शङ्कर पनि अन्तर्ध्यान हुनुभयो। भगवान शिव अन्तर्ध्यान हुनु भइसकेपछि आफ्ना गुरु उपमन्युलाई प्रणाम गरेर श्रीकृष्णले पनि द्वारका जानका निमित्त प्रस्थान गर्नुभयो। ल हेर्नुहोस् है प्यारभक्त भागवतहरू, हे राजन, हुन त ब्रह्मा आदि देवता लोकका स्वामी हुन्, तैपनि माया रूपिणी नदीको उत्ताल जो तरङ्गहरूको आघात र प्रत्याघातका कारण ती देवताहरूको अन्तःकरण पनि धमिलो बन्दछ। यसरी बताइएको छ। ती देवताहरू पनि मानिसहरू झैँ मायाको वशमा रहन्छन्। जसरी एउटा जादुगरको अधीनमा रहेर कठपुतली नाचिरहेको हुन्छ, त्यसै गरी सम्पूर्ण देवता, मानिस र दानव मायाको निर्देशनमा चलिरहेका हुन्छन् भनेर यहाँनिर भन्नुभयो प्यारभक्त भागवतहरू। कसले? भगवान शङ्करले यसरी भन्दै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ। अब यहाँबाट उताको प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवती उमा की।